नमस्कार, मेरो नाम राज बहादुर बुढा, सङ्केत जी चाहिँ राज बहादुर बुढा। म चाहिँ मुगु जिल्लाबाट, मेरो उमेर चाहिँ 22 वर्ष भयो अहिले। अनि YPEERBाट चाहिँ यो SRH भन्ने यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीको सिकाइ भयो। यसलाई नै म आफ्नो जिल्लामा गएर त्यसलाई चाहिँ अब बहिरा युवाहरूलाई त्यसलाई उहाँहरूलाई बोलाएर SRHको बारेमा चाहिँ सिकाउँछु, अलि अझै बढी मोटिभेट गर्ने इच्छुक छु।